पोखरालाई पानी रङको शहरको रूपमा स्थापित गर्न कलाकार यादव चन्द्र भुर्तेलको पनि महत्त्वपूर्ण योगदान छ। 2003 चैत्र 1 गते पोखरा पर्स्याङमा जन्मिएका भुर्तेल पोखरेली चित्रकलामा छुटाउनै नहुने एउटा नाम हो। फाइन आर्टमा डिप्लोमा गरेका भुर्तेलले देश तथा विदेशमा थुप्रै एकल चित्रकला प्रदर्शन गरेका छन्। सामूहिक चित्रकला प्रदर्शनमा पनि उनको सहभागिता संख्या उत्तिकै धेरै र प्रभावकारी छ। सन् 1999 बङ्गलादेशको राजधानी ढाकामा भएको बाइनली एसियन कला प्रदर्शन सेमिनारमा नेपालको प्रतिनिधित्व गर्ने मौका पाएको भुर्तेल सोही वर्ष जापानमा भएको तयारी मिटिङमा पनि नेपालको प्रतिनिधित्व गरेका थिए। आफ्नो कलाकारिताबाटै दर्जनौँ महत्त्वपूर्ण सम्मान तथा पुरस्कारबाट पुरस्कृत भइसकेका छन्। विश्वका महत्त्वपूर्ण मानिने देशहरू भारत, सिङ्गापुर, चीन, डेनमार्क, बेलायत, जर्मनी, इटली, फ्रान्स लगायत देशमा भुर्तेलले भ्रमण अनुभव पनि लिइसकेका छन्। छ क्लासमा फेल भएँ, अनि सातमा गएँ फेल भएँ, अनि आठमा नौमा गएर फेल भएँ। कलेजमा गएपछि पाँच पटक आइएसीमा गुइँ गुइँ ती फेल भएँ। फेल भएको भाइ भयो, पास हुने कहिल्यै होइन। सबै जोडेको म त 11 पटक पुगेछ। अन्तिममा म बिएससी एग्रिकल्चर पढ्न जाँदा इन सर्भिसबाट गएको 600 थियौँ स्टुडेन्टहरू टक्कै, सबै पास भए, म एउटा फेल भएँ। त्यो किन फेल भएँ भन्दाखेरि ट्र्याक्टर चलाउन नजानेर फेल हुनलाई खुब च्याम्पियन म। क्लासमा सबै पास हुने, यादव चन्द्र भुर्तेल मात्रै फेल हुने, कति नरमाइलो भयो होला त्यसलाई भनेर साथीहरूले गिजाउँदै जाने, अनि मलाई एक्लै आँसु आउँथ्यो। जब एकान्तमा गयो अनि त्यहाँबाट आँसु बर्बर्ती भए भरका झारेर अनि उठेर हिँड्थे। मैले तिन विषयमा डिग्री गरेको, मैले ललित कलामा गरेँ यही चित्रकलामा, अनि मैले कृषिमा गरेँ, अनि शिक्षामा गरेँ। म सबभन्दा धेरै फेल खाने मान्छे, अनि फेल खाएर त्यही गाउँमा सबभन्दा धेरै पढ्ने पनि मै परेँ। चोटको प्रति धेरै राम्रो निस्क्यो। मेरो दाइले एउटा सुगाको चित्र बनाउनु भएको रहेछ, एउटा कापीको पानामा, असाध्यै राम्रो त्यही दाइको चित्रमा प्रभावित भएर दाइले यस्तो बनाउनुहुन्छ मैले बनाउनु हुन्न भनेपछि दाइहरूले गाली गर्दा तपाईँले त्यो कापी यहाँ किन बनाउनु भएको नि त्यो चाहिँ मैले नि मन लाग्छ भने कसैले मलाई चित्र बनाउनु नदिएर घरको सबभन्दा माथिको तलोमा डोकाले छोपेर यतातिर कसैले देख्छन् भनेर अनि बसेर चित्र कोर्थेँ दाइबाट। सबभन्दा मेरो माइलो दाजुबाट दिल्ली रमणबाट मैले त्यहाँबाट चाहिँ प्रेरणा पाएकै हो। अहिले मुहार चित्रमा मलाई अमर चित्रकारले म पछिको तपाईँ हो भन्नुभएको थियो कि अमर चित्रकारले। अमर चित्रकार यहाँ बस्नुभयो, त्यहाँ पृथ्वीनारायण शाहको शालिक राख्ने बेला मेरो घरमा आएर जहिले पनि बिहानको ब्रेकफास्ट र चिया यहीँ गर्नुहुन्थ्यो। मेरो गुनासो भन्नु छ, मेरो एउटा ठुलो गुनासो के भने मेरो व्यक्तिगत कुरा होइन, म कसैले पवित्र ध्येयले सम्मान गर्छ भने जुनसुकै संस्थाको पनि म स्वीकार गर्छु, म बहिष्कार गर्दिनँ। म कसैलाई मलाई यस्तो ठाँ सम्मान गरिदिनुहोस् न, म आधा पैसा तपाईँलाई दिन्छु, त्यो म त्यो कुरो भन्दिनँ। पत्रकार ज्यूहरू आउनुहुन्छ कति, उहाँहरूले के भन्नुहुन्छ, इन्टरभ्यू लिइसकेपछि पैसा माग्नुहुन्छ, मैले के भने त्यो मेटिदिनुहोस्। मैले कसैसँग म तपाईँहरूलाई पैसा दिएर चिनिन चाहन्न, म पैसा तपाईँहरूलाई दिइदिइकन म माथि हाइलाइट हुन चाहन्न भन्छु। कसैले के भने तपाईँलाई यो पुरस्कार दिन्छु, रकम चाहिँ यहीँ फिर्ता गर्नुहोस्, प्रमाणपत्र तपाईँ दिनुहोस्। यो पनि भने, यो भने कसले भनेको, म त मान्छे तोक भने नि भनिदिन्छु। मलाई त्यो पुरस्कार दिएपछि तत्कालीन समयका त्यस संस्थाका अध्यक्षमा नाम लिन्न, त्यतिखेरका चाहिने अध्यक्षले मेरो घरमा आएर के भने त्यो पुरस्कारको रकम मलाई दिनुहोस् है, तपाईँलाई मैले सिफारिस गरेर पाएको भन्यो, मजासँग भन्यो।
भनेपछि अब मैले भन भन्यो भने म नाम पनि भन्न सक्छु तर म नाम अलि यो भन्नु उचित हुँदैन त म भन्दिन अनि त्यसपछि नि काना पनि आएर मलाई त्यो भाषण गर्ने बेलामा त्यो रकम फिर्ता गर्ने यो त दिए भन्नुस् है भन अब यसले दिँदैन भनेर त्यहाँ भने पैसा आफूले पैसा मलाई देऊ तिमीलाई पुरस्कार दिएको मैले हो भनेर बार्गेनिङ गरे म यो कुरो भन्छु जिन्दगीभर मैले कुनै पुरस्कार नपाऊँ मलाई कसैले केही नदिउन् कुनै सत्ता नदिउन् तर मेरो अडान छोड्दिनँ म एक दिन केही सेप नलाए नि म त मर्दै मर्दिनँ म एउटा कलाकार हुँ कहिले मर्दिनँ जज गर्न जाँदाखेरि मलाई के नै मेरो छोरो छ है सर सम्झिनुहोस् चिनाएर छोड्ने मलाई चिनाउने काम नगर्नुहोस् मलाई चिनाउँदैन चिना म चिन्नै चाहन्न तपाईँको छोरो भन्छु मैले किन चिन्न त चिन्नुहोस् न त तपाईँले केही नगरे पनि निष्पक्ष गरे तपाईँले चिनाएपछि केही न केही पक्ष झुक्छ मेरो म चिन्दिनँ म यता मुन्टु फर्काउँछु जोसुकै होस् तपाईँ गाह्रो नमान्नुहोस् म निष्पक्ष मान्छे हुँ तँलाई पख खुट्टा भाँच्छु पनि भने बच्चैदेखि त कापीमा भए पनि चित्रै कोरेर बस्थेँ औपचारिक शिक्षा मेरो बिन्दवासिनी मन्दिर क्या त्यहाँ मन्दिरमा त्यतिखेर उपेन्द्र गुरु भन्ने मल्टिपर्पजका टिचर हुनुहुन्थ्यो उहाँको पिताजीले सोमनाथ गुरु हो उहाँको नाम रेग्मी उहाँको पिताजीले हामीलाई कखबाट त्यहाँ सिकाउनु भएको मन्दिरमा मन्दिरको पार्टीमा क्या पार्टीमा बसेर हामी पढ्थ्यौँ पोखरेलीहरूले धेरै थिएनौँ त्यही 15-16 जति त्यही मुस्किलले 20-22 हुन्थ्यौँ अनि उहाँलाई पढाए बापत टोटल एउटा सानो गुन्द्रीको चकटी हुनेले कुसको नहुनेले गुन्द्री परालकै चकटी बोकेर बेरेर अनि एउटा चाँदीको पाँचनी सानो पैसा पाँचना भन्थ्यो 20 पैसा हो त्यो 20 पैसा लिएर गएर उहाँको पाउमा राखेर गुरु दक्षिणा राखेर हामी ढोक गर्थ्यौँ गुरुले हामीलाई आशीर्वाद दिनुहुन्थ्यो पूर्वाग्रह केही हुँदैन थियो साह्रै राम्रो थियो यो महेन्द्र पुलको त्यो तल कोटेसाङ भन्ने थियो डिलैमा एउटा त्यो श्यामसाउको घरको मुनि अगाडि एउटा झोपडी खरको झोपडी थियो त्यो झोपडीमा कृष्ण गोपाल रञ्जितको काका हो कि दाई भाइ दाजुभाइ नै हुनु उहाँको दाई ले त्यहाँ चाहिँ पसल खोल्नुभएको थियो त्यो पसलमा कृष्ण गोपाल रञ्जितले आफ्नो सेल्फ पोर्ट्रेट बनाएर यस्तो किराना दोकानमा सानो फ्रेम हालेर त्यहाँ राख्नुभएको रहेछ त्यो चित्र गएर हेर्छु जाने बेला नि मागेर हेर्छु आउने बेला नि हेर्छु हेर्छ हेर त्यो चित्रबाट म साह्रै प्रभावित भएँ त्यो चित्र हेर्दा हेर्दा मलाई चाहिँ नि एकदम कुलदुली जाल्यो कसरी बनाउने भने रङ कलर केही पनि छैन चुरोटका प्याकेटहरूको पछाडिपट्टिको खालीपानामा अनि चित्र बनाउने अनि रङ नपाएपछि मैले लालुपत्ता पिट्ने अनि हरियो फुल निलो फुल पिट्ने तर निलो फुल पनि नआउने खैरो आउने लालुपत्ताको कलेजी आउने त्यस्तो गरेर तै पनि मैले बनाएँ क्या चित्र बनाएर राखेको छ नि बिस्तारै बनाउँदै गएँ अनि कृष्णगोपाल रञ्जित दाईको चाहिँ नि त्यो मनमा कपी गर्दै आउँदै त्यस्तै बनाउन खोज्ने खुब मेहनत गरेँ हामी कहिल्यै पनि फेड नहुने बिरुवा हो कहिले फेड हुँदैन हामी जहिले पनि इभर ग्रिन हरियै हुन्छौँ हामी ओइल्याएर झर्ने खालको मान्छे होइन हामीलाई कसैले सम्मान दिनु पर्दैन हाम्रो सम्मान हाम्रो प्रतिभाले पाउँ दिइराखेको छ मसँग भएको कलाले मलाई सम्मान गरिरहेको छ अहिले भित्तामा झुन्निएका मेरा कलाकृतिहरू सम्मानपत्र छन् यिनले मलाई हर वखत मेरो अभिवादन गरिराखेका छन्।